नमस्कार। आजको प्रसंगमा मैले लिएर आएको छु असार महिनाका चाडपर्व तथा असार महिनाका शुभ दिनहरू के छन् त। अब भात खुवाउने दिन अथवा जने घर सर्ने दिन, रुद्री अथवा जने अग्नि जुरेको छ या जुरेको छैन, तपाईहरुले विभिन्न प्रकारका भनौं पूजा आजाहरू गर्दै हुनुहुन्छ भने शुभ दिन छ कि छैन त। कुन दिन गर्दा राम्रो हुन्छ, कुन दिन गर्दा नराम्रो हुन्छ, एकादशी कहिले पर्न गइरहेका छन्, विशेष प्रकारका चाडपर्वहरू कहिले छन् र विशेष प्रकारका शुभ दिनहरू कहिले छन् भन्ने विशेष भिडियो लिएर उपस्थित भएको छु। भने तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्ड्य र तपाई अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर हाम्रो परिवारसँग जोडिन सक्नुहुनेछ, ताकि हामीले राखेका यस्तै यस्तै भिडियो जुन जीवन उपयोगी भिडियोहरू छन् तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछ। आउनुहोस् सुरुवात गरौं असार महिनाको शुभ दिनहरू अर्थात चाहिँ चाडपर्वहरू अथवा चाहिँ भनौं तिथिमितिहरू के कस्तो पर्न गइरहेको छ त्यसबाट। असार महिनाको तिथिमितिहरूको कुरा गर्नु पर्दाखेरि असार महिना 31 गतेको महिना रहन गएको छ, अर्थात चाहिँ 31 वटा गतेहरू छन्। 1 गते त्रयोदशी तिथि शुक्रबारका दिन प्रदोष व्रत भन्दा अर्को दिन भनौं संक्रान्ति रहन गएको छ भने त्यसै गरी 3 गते चाहिँ यहाँ हलो बार्ने औँसी रहन गएको छ। असारको 3 गते अर्थात जुनको 18 तारिकका दिन चाहिँ हलो बार्ने औँसी रहन गएको छ भने 2 गते नै हामीले चाहिँ श्राद्ध इत्यादिहरू गर्नुपर्ने अवस्था देखिन्छ। यसै गरी अब विश्व शरणार्थी दिवस रहन गएको छ 5 गते मंगलबारका दिन 20 जुनको चाहिँ नि यस्तो चाहिँ रहन गएको छ भने एकल महिला दिवस रहन गएको छ जुनको 23 तारिकका दिन। अनि यसै गरी चाहिँ देवताहरूको उपासना गर्ने दिन रवि सप्तमीको दिन रहन गएको छ जुलाईको 25 तारिकका दिन, जुलाई 25 तारिकका दिन रहन गएको छ भने 10 गते असार आइतबारको दिन सप्तमी तिथि, अर्को दिन चाहिँ अष्टमी तिथि रहन गएको छ 26 तारिकका दिन, अर्थात चाहिँ 11 गते सोमबार अष्टमी व्रत रहन गएको छ। यसै गरी चाहिँ अब एकादशी तिथि रहन गएको छ 14 गते एकादशी तिथि रहन गएको छ। ठुली एकादशी पनि भन्ने गरिन्छ हामीले, जसलाई चाहिँ हामीले हरिशयनी एकादशी अर्थात तुलसी रोप्ने दिनका रूपमा पनि हामीले लिन्छ। भने अब चाहिँ चाडपर्वहरूको सुरुवात भयो है भन्ने खालको पनि यसबाट हामीले जानकारी पाउँछौं। 15 गते शुक्रबारका दिन द्वादशी तिथि रहन गएको छ। तुला राशिमा चन्द्रमा रहन गएका छन्। त्यस दिन धान दिवस, धान रोप्ने दिन भनौं न, खाने भन्दा पनि दही चिउरा खाने धान रोप्ने दिनका रूपमा हामीले पाउन सक्छौं भने। यसै गरी अर्को दिन 17 गतेका दिन चाहिँ हाम्रो प्रदोष व्रत, शनि प्रदोष व्रत रहन गएको छ। पत्रकारिता दिवस रहन गएको छ भने 18 गते सोमबारका दिन पूर्णिमा तिथि मूल नक्षत्र रहन गएको छ भने धनु राशिमा चन्द्रमा रहन गएका छन्। यसो भएको हुनाले गुरु पूर्णिमा अर्थात चाहिँ विश्व पञ्चाङ्ग दिवस पनि रहन गएको छ भने यसमा चाहिँ गुरु पूर्णिमा रहन गएको छ। गुरु पूर्णिमाका दिन गुरुलाई चाहिँ अथवा जने शिक्षकलाई एकदमै राम्रोसँग व्यवहार गर्ने, सत्कार गर्ने, सम्मान गर्ने दिनका दिन पनि रहन गएको छ। यसै गरी रवि सप्तमी व्रत फेरि पनि रहन गएको छ। जसले चाहिँ नि रवि सप्तमीको व्रत गर्नुहुन्छ उहाँहरूका लागि पनि यो महिना एकदमै राम्रो लाभदायक खालको चाहिँ देखिन्छ। 24 गतेका दिन चाहिँ रवि सप्तमी, त्यसको अर्को दिन 25 गतेका दिन अष्टमी तिथि, अष्टमी व्रत रहन गएको छ भने 9 गतेका दिन विश्व जनसङ्ख्या दिवस रहन गएको छ। यसै गरी जुलाईको 13 तारिकका दिन 28 गते एकादशी तिथि, बिहीबारका दिन एकादशी तिथि, कृतिका नक्षत्र रहन गएको छ। कामिका एकादशी व्रत रहन गएको छ। त्यसको अर्को दिन भानु जयन्ती रहन गएको छ। 29 गतेका दिन शुक्रबारको दिन भानु जयन्ती अर्थात भानुभक्तको जयन्तीका रूपमा लिएको छ भने त्यसको अर्को दिन 30 गतेका दिन शनिबार शनि प्रदोष व्रत, मंगल घण्टाकर्णको पूजन हुने दिन रहन गएको छ। र जने साउने संक्रान्तिका दिन चाहिँ यो हलो बार्ने, निसी बार्ने, सोमबारे औँसी पर्न गएको छ। असार महिनामा व्रतबन्ध एउटा मात्रै शुभ मुहूर्त रहन गएको छ। त्यो रहन गएको छ 4 गते असार सोमबारका दिन उत्तम लग्न रहन गएको छ भने 4 गते सोमबारका दिन चाहिँ तपाईहरुले व्रतबन्ध जुराएर मात्रै गर्न सक्नुहुनेछ। व्रतबन्ध भनेको सबैभन्दा उत्तम कर्म हो। ब्राह्मणहरूका लागि देखि लिएर अन्य व्यक्तिहरूका लागि पनि दीक्षा ग्रहण गर्ने, ज्ञान ग्रहण गर्ने दिन रहन गएको छ। त्यसो भएको हुनाले असार महिनामा एक दिन मात्रै 4 गते रहन गएको छ। त्यसैगरी विवाहका मुहूर्त अर्थात विवाहका लगनहरू, विवाहका शुभ मुहूर्तहरू अर्थात लगनहरू
असारको महिनामा 7 गते गुरुबारका दिन रहन गएको छ भने त्यसै गरी 8 गते रहन गएको छ, त्यसै गरी 11 गते रहन गएको छ। यी 3 वटा लगनहरू मात्रै यो असारको महिनामा रहन गएका छन्। त्यसो भएको हुनाले हजुरहरूले विवाह गर्नलाई परिपाटी मिलाउँदै हुनुहुन्छ अथवा चाहिँ नि कामकाजहरू अगाडि बढाइरहनु भएको छ भने 3 वटा मात्रै मुहूर्त रहन गएका छन्। यसै गरी अब भने गृहारम्भ गर्ने अर्थात् चाहिँ गृहको शिलान्यास गर्ने, घरको जग राख्ने अथवा मन्दिरको जग राख्ने इत्यादि गर्ने शुभ मुहूर्त भनेको असार महिनामा छैन। एकैचोटि गएर तपाईको चाहिँ कार्तिक महिनाको 9 गते मात्रै छ, असार महिनामा भने छैन। त्यसो भएको हुनाले अन्य दिनहरूलाई, शुभ दिनहरूलाई छोपेर अथवा चाहिँ वास्तु जुरेको दिनहरूलाई छोपेर तपाईले घरको जग राख्न सक्नुहुन्छ भने घरमा प्रवेश गर्ने अर्थात् गृह प्रवेश गर्ने दिन, नयाँ घर अथवा पुरानो घर जस्तो घर भए पनि हामी गृह प्रवेश गर्ने दिनका रूपमा चाहिँ असार महिनामा कुनै पनि गृह प्रवेशको दिन छैन। तर चाहिँ तपाईहरुले एकैचोटि माघको 3 गते मात्रै पाउन सक्नुहुनेछ। त्यो भन्दा पनि वास्तु जुरेको दिन, शुभ चाडपर्व भएको दिनलाई हेरेर तपाईहरुले गृह प्रवेश गर्न सक्नुहुनेछ। अब यसै गरी अन्नप्राशन गराउने अर्थात् चाहिँ भात खुवाउने दिन कहिले रहन गएको छ त बच्चाहरूलाई भात खुवाउने दिन असारको महिनामा 6 गते बुधबारको दिन रहन गएको छ। शुभ बेलामा बुधबारको दिन एकदम अमृत बेला पारेर शुभ बेला पारेर खुवाउन सक्नुहुनेछ भने अब चाहिँ 20 गते बुधबारको दिन 20 गतेका दिन पनि बुधबारकै दिन चाहिँ रहन गएको छ। त्यसपछाडि असारमा 2टा मात्रै र साउनमा भने साउनमा मलमास पनि छ, तर मलमास भए तापनि मलमासले छेक्दैन र साउनको महिनामा पनि अलि धेरै छन्, 6 वटा जति चाहिँ यो अन्नप्राशन गराउने मुहूर्तहरू रहन गएका छन्। यसै गरी दोकान खोल्ने अथवा चाहिँ नव प्रतिष्ठानहरू, संस्थाहरू इत्यादिहरूलाई चाहिँ खोल्ने शुभ मुहूर्त भनेको असारको महिनामा 6 गते र 10 गते रहन गएको छ। 6 गते र 10 गते मात्रै रहन गएको छ र त्यसपछाडि भदौ महिनामा रहन गएको छ। यसै गरी अब अग्नि जुर्ने अथवा चाहिँ शिववास जुर्ने अथवा अग्नि जुर्ने दिनहरू, शुभ मुहूर्तहरू कहिले कहिले रहन गएका छन् त भन्दाखेरि असारको महिनामा साउनमा मलमास परेको हुनाले पनि धेरै जनाले असारमै चाहिँ पूजा पाठहरू इत्यादिहरू गर्ने चाहिँ जमर्को गरिरहनु भएको छ। त्यसमा चाहिँ असारको महिनामा यो शिववास जुर्ने दिन अर्थात् चाहिँ रुद्री जुर्ने दिन चाहिँ रहन गएको छ। 1 गते, 5 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 15 गते, 16 गते, 17 गते, 22 गते, 19 गते, 22 गते, 23 गते, 25 गते, 29 गते, 28 गते र 30 गते गरेर यी धेरै दिनहरू चाहिँ रहन गएका छन्। र त्यसो भएको हुनाले र अब चाहिँ अग्निवास जुरेको अर्थात् हवन जुरेको दिनहरू असारको महिनामा 1 गते, 4 गते, 6 गते, 8 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 24 गते, 26 गते, 28 गते, 30 गते र 31 गते गरेर यी धेरै दिनहरू शिववासहरू जुरिरहेको अवस्था छ। साउन महिनामा अधिक मास अर्थात् मलमास रहन गएको छ। यसो भएको हुनाले तपाईले यदि कुनै पनि शुभ कर्म गर्न खोज्नु भएको छ भने शुभ दिनमा गर्न सक्नुहुनेछ। अझै पनि बुझ्नु भएको छैन, अझै पनि ओहो सरसल्लाह गर्न पाए हुन्थ्यो भन्ने छ भने स्क्रिनमा दिएका नम्बरहरूमा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै आजको भिडियो तपाईलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, शेयर, कमेन्ट र अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन विशेष अनुरोध गर्दै बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।